सब्सक्राइब गर्नुस् अल नेपाली टी केन टिप च्यानललाई बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टिक्स एन्ड टिप युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई म कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने अथवा कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई कसरी रिमुभ गर्ने बारेमा बताउन गर्छु। सबभन्दा पहिले तपाईँहरूले कुनै पनि भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्नुपर्दा सबभन्दा पहिले तपाईँहरूले त्यो कुनै पनि भिडियोलाई ग्रिन स्क्रिनमा तपाईँले रेकर्ड गर्नुपर्ने हुन्छ। अझै मैले एकदम लागि यहाँनिर भिडियो रेकर्ड गरेको छु, तपाईँले यसरी नै ग्रिन स्क्रिनमा भिडियोलाई रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्ड गरिसकेपछि तपाईँले यसरी नै ग्रिन स्क्रिनमा रेकर्ड गर्नुपर्ने हुन्छ। तपाईँ कुनै पनि भागमा कुनै पनि कलर अरू कलर हुनु हुँदैन। अस्ति मेरो तपाईँले यसरी नै ग्रिन स्क्रिनमा भिडियो खिच्छु, तपाईँलाई यसको ब्याकग्राउन्डलाई त्यसले रिमुभ गर्न सक्छ अथवा तपाईँले यसको ब्याकग्राउन्डमा भिडियो प्ले गराउन सक्नुहुन्छ। तपाईँलाई आज म विन्डरसेयर फिल्मोरा भन्ने सफ्टवेयरबाट तपाईँले कसरी भिडियो ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा भन्दा सबभन्दा पहिले तपाईँले आफ्नो कम्प्युटरमा भएको विन्डरसेयर फिल्मोरा भन्ने सफ्टवेयरलाई ओपन गर्नुहोस्। तपाईँले ओपन गरेपछि यो इन्टरफेस पाउनुहुन्छ। तपाईँले यहाँनिर भिडियो ल्याउन सक्नुहुन्छ। यहाँनिर जस्तै यो प्रिभ्यू एरिया हो, यो टाइम लाइन हो भने यो भनेको मिडिया इम्पोर्ट गराउने ठाउँ हो। तपाईँले यसमा कुनै पनि फाइलहरूलाई इम्पोर्ट गर्न सक्नुहुन्छ र यो टाइम लाइनमा ल्याउन सक्नुहुन्छ। तपाईँले यसमा फाइल ल्याउनको लागि तपाईँले इनपुट भन्ने फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर इनपुट मिडिया भन्ने फाइल छ। तपाईँको कुन ड्राइभमा तपाईँको भिडियो सेभ भएको छ, तपाईँ यहाँनिरबाट भिडियो ल्याउन सक्नुहुन्छ। जस्तो मैले यहाँनिर भिडियो छ, तपाईँले यो भिडियोलाई क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। मैले अलरेडी ओपन गरेर राखेको कारणले यहाँनिर त्यो भिडियो आइसकेको छ। तपाईँले अब यसलाई यहाँ ड्र्याग गर्नुपर्ने हुन्छ टाइम लाइनमा। तपाईँले पहिलो टाइम लाइनलाई ब्ल्याक छोडिदिनु, दोस्रोमा लिएर राख्नु होला, किनकि पहिलोमा हामीले कुन ब्याकग्राउन्ड लाग्ने त्यो ब्याकग्राउन्ड ल्याउने इमेज अथवा भिडियोलाई त्यहाँ राख्नुपर्ने हुन्छ। अथवा तपाईँले आफूलाई कति को ब्याकग्राउन्ड राख्ने हो त्यो ब्याकग्राउन्डलाई पनि तपाईँले छानेर इम्प्रुभ गर्नुपर्ने हुन्छ। यहाँनिर यो भिडियो आइसकेको छ, यसलाई तपाईँले यसको अडियो र भिडियोलाई अलग गर्न सक्नुहुन्छ सजिलैसँग। तपाईँले अब यो भिडियोलाई प्ले गरेर हेर्नुहोस्। यहाँनिर हाम्रो भिडियो प्ले भएछ। तपाईँले अब यसको ब्याकग्राउन्डमा अरू इमेज अथवा अरू भिडियो लाउन सक्नुहुन्छ। सबभन्दा पहिले तपाईँले ल्याएको भिडियोमा डबल क्लिक गर्नुहोस्। यहाँनिर एडभान्स भन्ने अप्सन छ, तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर अब यो अप्सन खोल्छ, तपाईँले यहाँ देखिरहनु भएको छ। यहाँनिर मार्क्स र इफेक्ट भन्ने अप्सन छ, तपाईँले मार्क्समा यहाँ कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कुन किसिमको सेप राख्ने भिडियोको वरिपरि तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यो किसिमको राख्ने हो कि यो किसिमको राख्ने हो कि, तपाईँले यसरी भिडियोको लाइट डिजाइन गर्न सक्नुहुन्छ। तपाईँले यो किसिमको राख्ने हो कि सक्नुहुन्छ। मैले यो सिम्पल खालकोमा डबल क्लिक गरेको छु। तपाईँले डबल क्लिक गरेपछि यहाँनिर अटोमेटिक सिलेक्ट हुन्छ। तपाईँले यसको हाइट र वेटलाई मेन्टेन गर्न सक्नुहुन्छ। तपाईँले यसरी हल्का बढाउनुहोस्, तपाईँले हाइट र हाइटलाई पनि बढाउन सक्नुहुन्छ। तर हाइटमा कम्प्लिट इमेज भएको कारण, भिडियो भएको कारणले यसलाई मैले हाइटलाई गरेको छुइनँ, तपाईँले गर्न सक्नुहुन्छ। र यहाँनिर इफेक्ट भन्ने अप्सन छ, तपाईँले इफेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर एउटा अप्सन छ, तपाईँ देख्नु भएको छ, यहाँनिर लेखेको छ मेक पार्ट अफ द क्लिप ट्रान्सपरेन्ट भनेको छ। तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्योभन्दा तपाईँले यहाँ कुरमा के भन्नेमा सिलेक्ट गर्नुपर्ने, यहाँनिर लेखेको छ कुरमा के ग्रिन स्क्रिन भन्ने, तपाईँले यसमा क्लिक गर्नु होला। यहाँनिर अब तपाईँले यो माउसलाई जानुभयो भने एउटा पेन जस्तो यहाँ बन्द, तपाईँले यो ग्रिन स्क्रिनमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले अब यहाँनिर एउटा इन्टेन्सिटी लेभल भन्ने छ, तपाईँले यो लेभलमा हल्का बढाउनु होला। तपाईँले देखाउनु भएको छ यसको ब्याकग्राउन्ड पुरै ब्ल्याक भइरहेछ। तपाईँले कतिसम्म तपाईँको भिडियोको ब्याकग्राउन्ड गर्ने तपाईँले त्यो अनुसार यहाँनिर घटाउन सक्नुहुन्छ। तपाईँले आफूलाई चाहिए अनुसारको तपाईँले भिडियोको इन्टेन्सिटी लेभल बढाउन सक्नुहुन्छ। यो पुरै ग्रिन स्क्रिन हाम्रो रिमुभ हुँदैछ, तपाईँले देखाउनु भएको छ। यसरी नै तपाईँले भिडियोको ग्रिन स्क्रिन रिमुभ गर्न सक्नुहुन्छ र ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। हाम्रो भिडियोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ, पुरै ब्ल्याङ्क आइसकेको छ। तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँले अझै यसको केही कमी पनि देख्नुहुन्छ भने तपाईँले यसलाई बढाउन सक्नुहुन्छ।
हाम्रो भिडियोको ब्याकग्राउन्ड चेन्ज भइसक सकेको छ। अब यहाँनिर तपाईँले भनिदिने अरू अप्सनहरू छन्, तपाईँले यहाँबाट भिडियोको स्याडोहरू फेर्न सक्नुहुन्छ, भिडियोको भिडियोको स्याडोहरू लगाउन सक्नुहुन्छ तपाईँले। यहाँनिर तपाईँले भिडियोमा बोर्डरहरू लगाउन सक्नुहुन्छ, तपाईँ भिडियोमा वरिपरि बोर्डर आउने भने तपाईँले यहाँबाट बोर्डर लगाउन सक्नु, तपाईँ यहाँ देखिरहनु भएको छ भिडियोको बोर्डर लागिरहेछ, तपाईँले यसरी यहाँ बोर्डर लगाउन सक्नुहुन्छ। अब तपाईँले तपाईँको भिडियो कम्प्लिट तपाईँले कुरमा गरिसकेपछि तपाईँले यसलाई ओके गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको ओके भइसकेको छ, मैले यसको भोल्युम अफ गर्दैछु। अब यसलाई प्ले गरेर हेरौँ। हाम्रो भिडियोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब हामीले यसमा नयाँ ब्याकग्राउन्ड हाल्दाखेरि तपाईँले कुन ब्याकग्राउन्ड हाल्ने तपाईँले ओपन गर्नुपर्ने जस्तो कुन इमेज हाल्ने भने फेरि यहाँ तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। तपाईँको कम्प्युटर कुन ड्राइभमा छ तपाईँले त्यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ इमेजलाई। जस्तै मेरोमा मैले अलरेडी यहाँ इमेज इम्पोर्ट गरिसकेको छु, युट्युब भन्ने इमेज छ, त्यसलाई म यहाँ ड्र्याग गर्दैछु। तपाईँले भिडियोको कम्प्लिट भिडियोभरि तपाईँको ब्याकग्राउन्ड आउनुभएको कारणले तपाईँले यसलाई ड्र्याग गरेर भिडियोभरिको बनाउनुहोस्। हाम्रो भिडियो बनेको बनिसकेको छ, तपाईँले अब यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। हाम्रो भिडियोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। तपाईँले यसरी नै आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँले यो भिडियोलाई साइडमा रिमुभ गर्नु अथवा छेउमा ल्याउन सक्नुहुन्छ, यसरी हटाउन सक्नुहुन्छ। मैले साइडमा ल्याएर राखिदिएको छु भिडियोको ब्याकग्राउन्डलाई। तपाईँले यसरी नै भिडियोलाई मुभ गराउन सक्नुहुन्छ। यसरी नै तपाईँले भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ, कुनै इमेज लगाउन सक्नुहुन्छ सजिलैसँग, त्यसलाई कुनै समस्या पर्दैन। तपाईँले ग्रिन स्क्रिन इफेक्टमा भिडियो खिचेर भिडियोको ब्याकग्राउन्ड फेर्न सक्नुहुन्छ। अब मानव तपाईँहरूले इमेज नराख्ने, तपाईँले भिडियो राख्ने हो भने तपाईँले भिडियो पनि राख्न सक्नुहुन्छ। जस्तै यो इमेजलाई हामी हटाइदिउँ, कुनै भिडियो राख्ने, कुन भिडियो राख्ने, जस्तै यो एक्जाम्पलको लागि यो भिडियो चाहिँ यसलाई राख्ने हो भने तपाईँले भिडियो पनि इनपुटबाट तपाईँले ल्याउन सक्नुहुन्छ है। यहाँ यो ड्र्याग गर्ने हो। अब हाम्रो भिडियोको पछाडि एउटा हाम्रो भिडियोको पछाडि एउटा भिडियो प्ले हुन्छ। तपाईँले यसरी भिडियोको पछाडि भिडियो प्ले गराउन सक्नुहुन्छ। तपाईँले अब तपाईँले कुनै गानाकै भिडियोहरू पनि ब्याकग्राउन्डमा प्ले गर्न सक्नुहुन्छ, अथवा अरू नै कुनै तपाईँको ब्लगहरू पनि तपाईँले भिडियोमा प्ले गराउन सक्नुहुन्छ। वन्डरशेयर फिल्मोराबाट यसरी नै हामीले ग्रिन स्क्रिन इफेक्ट अथवा भिडियोको ब्याकग्राउन्ड फोटोको भिडियोको ब्याकग्राउन्डमा फोटो लगाउन सकिन्छ। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। तपाईँले एक्सपोर्ट गर्दाखेरि यहाँ एक्सपोर्ट गर्ने अप्सन, तपाईँले यहाँबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ यो भिडियोलाई। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।